नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामी एउटा जीमेल अकाउन्ट कसरी क्रिएट गर्ने भनेर सिक्दैछौँ। यो भन्दा अगाडि हामीहरूले जुममा भर्चुअल ब्याकग्राउन्डहरू राख्न सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। आउनुहोस् हामीहरू सिक्न सुरु गरौँ। सबैभन्दा अगाडि हामीहरू एउटा ब्राउजर खोल्छौँ। मैले चाहिँ यहाँ गुगल क्रोम खोलेको छु। त्यसपछि हामीहरू gmail.com भनेर जान्छौँ। त्यसपछि हामीहरू gmail.com खोलिसकेपछि हाम्रो एउटा यस्तो खालको साइट आउनेछ। त्यसपछि हामीहरू यहाँ टप राइटमा रहेको क्रिएट एन अकाउन्टमा हामीहरू क्लिक गर्छौँ। त्यहाँ क्लिक गरिसकेपछि हाम्रोमा चाहिँ यहाँ अहिले नेपाली आएको छ। यसलाई इङ्ग्लिसमा राख्नको लागि हामीहरूले यहाँबाट ल्याङ्ग्वेज चेन्ज गर्न सक्छौँ। मैले अहिले युएसको इङ्ग्लिस ल्याङ्ग्वेज राखेको छु। अब हामीहरू आफ्नो फर्स्ट नेम लेख्छौँ। मैले चाहिँ मानौँ निशा लेखेँ र सरनेममा लास्ट नेममा मैले श्रेष्ठ लेखेँ। अब हामीहरू युजर नेम कुनै युज गर्छौँ। हामीहरू लेख्छौँ निशा श्रेष्ठ 2020। हामी एकचोटि ट्राई गर्छौँ यसले मान्छ कि मान्दैन। यो लिइसकेको छ भनेको छ। अब हामीहरूले अर्को युज गर्न सक्छौँ जुन अभाइलेबल छ। त्यो रहेको छ NS 032084। यो हामीहरूले युज गर्न सक्छौँ या त हामीहरूले अरू कुनै युज गर्न सक्छौँ, राख्न सक्छौँ। अहिलेको लागि मैले NS 032084 नै चुज गरेको छु। अब हामीहरूले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। पासवर्ड सेट गर्नुपर्दाखेरि चाहिँ हामीहरूले एउटा कुनै 8 or more characters with a mix of letters, numbers and symbols भनेको छ। तपाईहरूले आफ्नो पासवर्ड राख्दाखेरि चाहिँ तपाईहरूले लेटर्स पनि युज गर्नुपर्ने हुन्छ, नम्बर्स युज गर्नुपर्ने हुन्छ र सिम्बल्सहरू पनि युज गर्नुपर्ने हुन्छ। र म एउटा पासवर्ड सेट गर्दैछु। र हामीहरू यहाँ पनि टाइप गर्छौँ। अब नेक्स्ट गर्छौँ। यो म्याच भएन भन्दैछ। ओहो के भएछ भने यो फेरि एकचोटि हान्छौँ। ल अब भयो। त्यसपछि हामीहरूले चाहिँ फोन नम्बर तपाईहरूलाई इच्छा लाग्छ भने तपाईहरूले हाल्न सक्नुहुन्छ या नहाल्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ अप्सनल भनेर आएको छ। त्यसपछि तपाईहरूको रिकभरी इमेल एड्रेस पनि तपाईहरूले हाल्न सक्नुहुन्छ। यो पनि अप्सनल रहेको छ। अब हामीहरू एउटा मन्थ, डे र इयर चुज गर्छौँ। हाम्रो बर्थडेको कुनै एउटा हामीहरूले जुन हाम्रो बर्थडे रहेको छ, हाम्रो डेट अफ बर्थ रहेको छ, हामीहरूले त्यही राख्छौँ। जस्तै मैले चाहिँ अहिले ऱ्यान्डम राखेँ। मैले जुलाई चुज गरेँ। मैले जुलाई 5, इयर चाहिँ 1990 चुज गरेँ। जेन्डर मैले फिमेल चुज गर्छु र अब नेक्स्ट गर्छु। र यसलाई हामीहरू आई अग्री गर्छौँ। र हाम्रो अकाउन्ट यहाँ भइरहेको छ। हाम्रो यहाँ घुमिरहेको छ। यो लोड भइरहेको छ। र हाम्रो चाहिँ यहाँ हाम्रो जीमेल खुलेको छ। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो निशा श्रेष्ठ नाम रहेको चाहिँ एउटा जीमेल अकाउन्ट हामीहरूले खोलेका छौँ। यसरी चाहिँ हामीहरूले हाम्रो जीमेल अकाउन्टहरू खोल्न सक्छौँ। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामी सँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।